hard. I know I'm better off just restarting, but you still own my heart, and I want more than anything to just move on. नमस्ते अनि धेरै धेरै स्वागत छ यहाँ सम्पूर्णलाई फेरि पनि अर्को एउटा नयाँ बिहानीमा. आशा छ सबैजना सन्चै अनि एकदमै आरामै हुनुहुन्छ होला र हामी पनि यतिखेर एकदमै ठिकठाकै छौँ. र नानी हेर्नुहोस् त कति चकचक गरिराखेकी छ अनि लुकी लुकी भिडियो खिचेको हो नि यो. फेरि मैले अनि क्यामेरा अगाडि राख्यो भने क्यामेरामा भिडियो खिच्नभन्दा अगाडि उसैले लिएर जान्छ क्यामेरा, भिडियो क्लिक हुँदै हुँदैन. र हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, म यही भन्छु. र आजको कामलाई मैले सुरुवात गरिरहेकी छु. मेरो चाहिँ यो फ्रिज एकदमै फोगर भएको थियो कि माथि चाहिँ के राखिन्छ नि त हामीले, र त्यसलाई चाहिँ मैले झारझुर गरिदिएर मिक्सर चाहिँ मैले फ्रिजमाथि नै राख्छु, काम परिरहन्छ नि त त्यही भएर. अनि गोलभेडा पनि मैले अहिले चाहिँ त्यही फ्रिजमाथि नै राखिदिन्छु कि, किनभने फ्रिजभित्र राख्यो भने चाहिँ अहिले अलिक चिसै छ नि त यहाँ नेपालमा, अलि धेरै नै बिग्रिने कि. अनि यो टेबलमा चाहिँ मैले बेड कभर नै लगाइदिन्छु कि, किनभने अर्को मेरो प्लास्टिकको पनि मैले दुई तिन पटक किनेर चाहिँ यसको टेबल पोस्टहरू ल्याएर चाहिँ मैले राखेँ है, तर चाहिँ नि जम्मै त्यो बच्चाहरूले के फ्रुट्सहरू काट्दाखेरि जम्मै त्यो काटेर झिया झिया बनाइदिने, त्यही भएर मैले चाहिँ बेड कभर नै ओछ्याइदिन लागेकी हो. र किचनलाई मैले यसो अलिअलि झारझुर गरिदिएर सफा गरेपछि बढार्न लागिरहेकी छु र झाडु लगाइराखेकी छु मैले यतिखेर किचनमा. अनि बिचको ग्यालरीहरू पनि अलिकति फोगर भएको थियो, त्यहाँ पनि झाडु लगाइदिन्छु मैले अहिले नै, किनभने अब राख्यो भने फेरि राखेको राखेकै हुन्छ कि. अनि आज भोलि फेरि यस्तो यो चैत वैशाखको महिना है, कति धेरै त्यो धुलो धुलो उडेर मैले झ्यालहरू जम्मै बन्द गरेर राख्छु कि, त्यही भएर कोठा पनि अँध्यारो देखिएको छ, लाइटले पनि नपुग्ने. हेर्नुहोस् न कस्तो हावा हुन्डरी चल्छ, एकदम धेरै धुलै धुलो उडेर त्यो धुलोको त पुरै परत नै टाँसेको जस्तो हुन्छ, लेयर पुरै. अनि त्यसलाई झार्दा झार्दा हैरान दुई तिन पटक झार्नुपर्छ त्यो झ्याल पुरै बन्द गर्दाखेरि पनि. नानीलाई मैले सुताइदिइसकेकी छु र यहाँ मैले चाहिँ खाजा बनाउनको लागि तयारी गरिरहेकी छु. बन्दा मैले काटेँ, घरकै बन्दा हो, मैले टिपेर ल्याएकी थिएँ. प्याज पनि मैले काटेँ, यो प्याज पनि घरको हो र यो गाजर पनि घरकै हो, घरमा नै मैले लगाएको थिएँ अलिअलि, त्यो उखाले ल्याएर काटिदिएकी छु. र प्यानमा मैले तेल राखिसकेकी छु र यहाँनिर मैले अब प्याज पनि पड्काइदिइसकेकी छु. ल हेर्नुहोस् त प्याजलाई हल्का फ्राई गर्छु मैले र थोरै बेसार पनि यसैमा लगाइदिएर सबै भेजिटेबल्सहरू तरकारीहरू मैले यहाँ राखिदिएकी छु र नुन स्वाद अनुसार राखेर अलिकति पनि क्यारे क्यारे भयो भने बाबु फेरि खाना असाध्यै किचकिच गर्छ कि, त्यही भएर चाहिँ राम्रोसँग पाक्नुपर्छ. मैले पास्ता मसला राखिदिएकी छु र फेरि यसलाई चलाएँ मैले राम्रोसँग. र यहाँ मैले थोरै सोया सस पनि राखिदिएकी छु र पास्ता पनि मैले पहिला नै बोइल गरेर राखेकी थिएँ. अलिकति पुरानो भएछ कि पास्ता चाहिँ अलिक टुट्न लागेछ कि, बिचबिचमा टुटिसकेको रहेछ. र मजाले मैले यसलाई पकाइसकेकी छु र हाम्रो पास्ता रेडी भएको छ. अन्डालाई मैले हाफ बोइल गरिदिएकी थिएँ, अब बाबुलाई मैले दिन्छु. हेर्नुहोस् कति राम्रो देखियो. भाउ त बाफ्रे, कति धेरै महँगो भएको नि, 90 रुपियाँ केजी मैले हिजो मात्रै लिएर आएको है, र घरमा फलेको रहेछ अलिअलि. यो चाहिँ आफै उम्रेको हो, त्यही पनि मैले चाहिँ यसलाई यसो अलिअलि छाक्रो साग्रो हालिदिएको. अनि लोकल रहेछ, राम्रै फल्यो भने हेर्नुहोस् त. नाच्न चाहिँ आउने होइन, म यतिकै घुमेको मात्रै हो. र मुनि हेर्नुहोस् त कस्तो राम्रो देखेको कि है, यो रमजानले गर्दाखेरि होला प्रायः यस्तो कमै देख्न पाइन्छ नि त. अनि यसलाई पनि मैले खिचिहालेको र बेलुकाको खानाको तयारी गरिराखेकी छु. बाबुले चाहिँ रोटी भनेर दिक्कै बनायो, आज चाहिँ लौतनी भनेर रोटी बनाइदिनु लाएको, पराठा बनाइदिन्छु हल्का हल्का घिउ लगाएर. र रोटी मैले पकाइराखेकी छु यतिखेर, त्यसलाई चाहिँ फेरि असाध्यै रोटी मनपर्छ, एकदमै गाउँको चिजहरू एकदम मिठो लाग्छ. मलाई चाहिँ अब उभिँदा उभिँदा ढाड दुख्छ नि त, त्यही भएर रोटी पकाउन चाहिँ एकदमै दुःख लाग्छ कि. अनि त्यो रोटी मेकर नि सह छैन त, त्यसमा पकाएको रोटी फेरि खै कस्तो हो मिठै लाग्दैन भने मलाई त. र तरकारी पकाउन लागि रोटी मेरो रेडी भइसकेको छ, पञ्चफुरान फुराएँ मैले यहाँनिर, र यसमा मैले हिङ पनि फुराइदिन्छु. र अब प्याज पनि मैले पड्काएर यसलाई मजाले चलाउँछु एकपटक. र मैले चाहिँ नि मसला पनि पहिला नै रेडी गरिदिन्छु. मसलामा चाहिँ मैले जिरा, धनियाँ, सुकेको खुर्सानी, लसुन, अदुवा अनि एउटा चाहिँ लङ सुक्नुलाई एउटा मैले राखिदिएकी थिएँ. र मैले मसला मजाले भुटिसकेपछि बेसार पनि मैले त्यसैमा एड गरिदिएको छु र टमाटरलाई गल्ली गरेर पकाउँछु पहिला, किनभने सबै बोइल आइटम हो कि, गाजली बोडी भन्छौँ कि हामीले चाहिँ यतातिर यसलाई, यो कात्तिके बोडी पनि भनिन्छ यसलाई.
र यो बोडीलाई मैले बोइल गरेर राखिदिएको थिएँ र टमाटर गल्ली गरेर म यो बोडीलाई पनि पकाउँछु पहिला अनि त्यसपछि यो बोडी उमालेको जुन पानी हुन्छ नि त्यसमा एड गर्दिन्छु र मजाले अनि मैले आलु पनि बोइल गरेको छु सँगसँगै र आलु पनि मैले काटेर राखेकी छु यसलाई छोपेपछि एकचोटि चलाएपछि मैले आलु पनि यहाँ एड गरिदिएको छु मसिनो गरेर काटेको छु आलु पनि अलिकति तरकारी फेरि धेरै नै पकाउँछु कि यता पल्लो घरको आन्टीलाई नि मैले पकाएको सधैँ मनपर्छ अनि त्यता पनि लगाइदिन्छु र यो बोडी उमालेको पानी पनि मैले यहाँ एड गरिदिएको छु र फेरि यसलाई छोपेर एकछिन पाक्न दिएर मजाले फेरि यसलाई चलाइदिएकी छु ल हेर्नुहोस् त तरकारी कति राम्रो देखेको छ हेर्दाखेरि खाउँ खाउँ लाग्ने है ल मेरो खाना रेडी भइसकेको छ आजको र सबैजनालाई फेरि पनि एकचोटि भन्छु च्यानलमा नयाँ हुनुहुन्छ भने सबैले सब्सक्राइब गरिदिनुहोला लाइक कमेन्ट सेयर गरिदिनुहोला यही भन्छु सबैजना स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त पनि रहनुहोस् म यही भन्छु बाबुलाई यतिखेर खाना दिइराखेकी छु मैले म पनि खाइहाल्छु र आजको भिडियोलाई म यहीँनिर बन्द गरिदिन्छु र फेरि अर्को भिडियोमा यस्तै राम्रो राम्रो भिडियोहरू लिएर म उपस्थित हुने नै छु त्यतिन्जेलसम्म मलाई सम्बोधित गर्नुहोला लभ यु अल टेक केयर बाई बाई Let's go.